यदि खाना पकाउनलाई मलाई यस्तो टाइम लाग्छ, आज होइन दुई घन्टा मैले खाना पकाउनु लगाएको, कराएर कुकर हल्लाएर बसेको छ। यो लुगा तेरो बाउले धुन्छ ल, यो लुगा सबै धु, यो मेरो यो सर पनि फोरमा छ, यो पनि धु, त्यो लुगा सफा नधोएर मेरो कोठामा ल्याएर पट्याएर तरासमा राख्नु भनिदिएको छ। त्यो सासुलाई तलाउन मैले जानेको छु नि। छोरा ए छोरा कहाँ जान्छ यो आजकल भरि, कहिले टाइममा घर आउँदैन, कति टुल्न सकेको हो के यो? किन बोलाउनु भएको आमाले? म यतै छु त। यहाँ आइज न, तँसँग एउटा कुरा गर्नु छ। घरमा त एक सेकेन्ड बस्नु छैन है, जहिले बाहिरै मात्र घुम्नुपर्छ तँलाई। घरमा के चाहिँ काम छ र? हेर, तेरो बाउ पनि विदेश गएको यत्तिको वर्ष भइसक्यो, न फोन गर्नुहुन्छ न फर्केर आउनुहुन्छ, केही अत्तो पत्तो छैन। अब यहाँ घरमा भनेको हामी आमा छोरा मात्र हो, के गर्नु त? त्यही भनेको आमा, म सानै छ त, विदेश जानु भयो रहेछ बाबा, न उतै अर्कै बिहे गरेर बस्नु भयो कि। त्यो त के थाहा नानी, अब यतिका वर्ष भइसक्यो गएको, फोन सोन पनि छैन, केही अत्तो पत्तो पनि छैन, न अर्कै बिहा गरे कि न मऱ्यो कि जिउँदा छन् केही थाहा छैन। तपाईँ चिन्ता नगरिन न आमा, तपाईँलाई पानी म छँदैछु नि बाबा नभइन्, अहिले पनि म पढ्दैछु, पछि पढाइसकेपछि काठमाडौँ जाउँला, जागिर खुवाउँला, पैसा कमाएर हजुरलाई पालिहाल्छु नि। अनि सुन्नु न, म यसो बाहिरतिर साथीहरूसँग गएर घुमेर आउँछु है। ल ल जा, छिटै आइज है, फेरि घरमा म एक्लै छु, थाहा छ नि, चाँडै आउँछु। ल किन टोलाएर बसेको, जहिले पनि निराशमा बसिरहेको हुन्छ, फोन पनि उठाइरहेको छैन मेरो, के हुनु नि? म सानै छँदा बाबा विदेश जानुभएको रे, अहिलेसम्म फर्किनु भएन रे। मम्मी घरमा जतिखेर चिन्तामा बस्नुहुन्छ, बाबाले फोन गरेन, बाबा आउनु भएन भनेर। बिचरा मम्मीलाई झन् कति गाह्रो भएको होला है, अनि तिमी सधैँभरि बाबा बाबा भनेर यसरी बसेर कतिन्जेल सकिन्छ प्रेम? यसरी नबस टोलाएर आफैलाई गाह्रो हुन्छ, अब तिम्रो बाबा सायद आउनुहुन्न होला। यत्रो वर्ष भइसक्यो, तिमी नै यति ठुलो भइसक्यो, अनि बाबाको अहिलेसम्म अत्तो पत्तो छैन, अब के गर्छौ टोलाएर? मैले बाबाको अनुहार पनि देखेको छैन। अनि तिमी चाहिँ कहाँ जान लागेको? म तिमीलाई नै भेट्न आइरहेको थिएँ, कति फोन गरेँ तिमीले फोन पनि उठाएनौ, अनि शङ्का लागेर यतायतै आउँदै थिएँ, तिमीलाई ठ्याक्कै बाटोमा भेटिहालेँ। मलाई भेट्नु पनि त्यस्तो के काम थियो? तिमीसँग भेट्नु पनि मेरो कामै हुनुपर्छ र प्रेम, म तिमीलाई धेरै माया गर्छु, त्यसैले म तिमीसँग धेरै भेट्न चाहन्छु, तिमी मलाई मतलबै गर्दैनौ, खालि ड्याडीको याद आयो भन्छौ। माया नगर्ने होइन, म पनि तिमीलाई धेरै माया गर्छु, मम्मी घरमा एक्लै हुनुहुन्छ, टेन्सनमा बस्नु भएको, त्यही माथि म एकछिन बाहिर निस्किन्छु भनिरहेको छु, म जान्छु है। नाइ के प्रेम, प्लिज मेरो कुरा सुन न, मलाई त एकछिन पनि भेट्न मान्दैन है तिमी, खालि जहिले पनि गएको गएकै गर्छौ छोडेर। प्रेम पख न, एकछिन त सुन मेरो कुरा। के गर्दै हुन्छ? ए बाबु त आइस, हेर्न यहाँ चिउरामा बिहानै बिहार चाहिँ केलाउँदैछु, त आइस होइन, मैले पछि केलाउँ ल, तिमी खाना खाना जाउँ, भोक लाग्यो होला तँलाई पनि। खाना पकाइसक्नु हो? अँ पकाइसकेँ, कस्तो गर म पस्किन्छु। होला हामी पनि उसको घर जाउँ भनेर हिँडेको, बाटोमा भेटिरहेको छु, खै बसिरहेको छ। के भएको तँलाई, किन यसरी टोलाएर बसिरह? नै केही पनि भएको छैन, त्यतिकै आफ्नै बारेमा सोचेर बसिरह। केही त भएको छ पक्कै पनि,
के पनि भा छैन अनि तिमी कहाँ जान लाग्ने हामी घर आउन थाले थियौँ हामी दुईजना यसो घुम्न जाउँ कि भनेर बोलाउनको उसको आइडिया हो फेरि घुम्न जाने भनेर कहाँ जान लाग्यो घुम्न चाहिँ यतै तलतिर हिँड्न जाउँ नै म त जान्न मलाई आज जाने मोडै छैन नाटक नगर हिँड्न छिटो सरी जाने के साथीहरू यत्रो घरमै लिन आएपछि जान्न क्या प्लिज तिमी दुईजना घुमेर आऊ होइन मलाई आज जाने मनै छैन मोडै छैन क्या एकदम तनावमा छु म जा तिमी दुईजना छ त नि घर घुमेर आऊ न तिनजना भएपछि झन् रमाइलो हुन्थेन होइन मिन्छु हो त नि हामी चाहिँ भनेर साथी भनेर बोलाउन आयो ऊ नजाने भन्छ अनि त्यस्तो आज गलत नसोचा है मैले अरू दिन त गएको थिएँ नि आज चाहिँ म जान्न ल सरी र यतिको एटिट्युड बढी भएर रहेछ झन् हामी दुईजनै गएर घुम्नु आफ्नो पर्सनल कुराहरू कसैले बुझिदिँदैन सबैले एटिट्युड मात्र देख्छन् बाबु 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 अब म कति खेरसम्म सुतेको क्या उठ तँसँग एउटा कुरा गर्नु छ उठ्न नानी उठ कति निन्द्र लाग्छ क्या लैर कहाँ माथि घाम आइसक्यो सुतिरहेछ अझैसम्म यतिखेर भइसक्यो अझै हाई गरिरहेछ तँसँग एउटा कुरा गर्नु थियो कि हामी के कुरा गर्नु मन लाग्यो फेरि बिहान मेरै मेरो कुरा त सुन पहिला म पनि बुढी भइसकेँ डाँडामाथिको घाम जस्तो कहिले अस्ताउँछु थाहा छैन अनि बिहान बिहानै के बुझ्छ अरे क्या आमालाई के कुरा गर्नुभएको यो नगरेर नि के गर्नु बाबु मेरो सबै थोक तैँ त होस् नि छोरा भने नि छोरी भने पनि मेरो भएको तैँ एउटा सन्तान होस् कोही छैन अब तेरो पनि बिहा गर्नुपर्ने यत्रो ठुलो भइसकिस् भइहाल्छ नि आमा समय आएपछि बिहे त गरिहालौँ हामी किन टेन्सन लिइरहनु भयो त्यसो भनेर कहाँ हुन्छ बाबु बरु तैँले कोही केटी मन पराएको छ भने तँलाई कसैले मन पराउँछ भने भन त्यसैलाई बिहा गरौँला नि हुन्छ के आमा कति बिहाको कुरा गर्नु भयो सबै कुरा म भोलि बिहान गर्छु मलाई लास्ट दिन लागेको छ अहिले म सोध्छु होइन अहिले पनि बिहा नै हो त भोलि बिहान पर्खिनु पर्यो मैले कुरा गर्न पनि सुत्न दिनुहोस् न आमा योसँग चाहिँ नसक्नु भयो केही कुरा गर्नु पर्यो भनेको जतिखेर निन्द्रै मात्र लाग्छ कि निन्द्र लाग्छ कि बाहिर घुम्न जानुपर्छ सक्दिनँ म माथि बजारसम्म हिँडेको थिएँ अनि बाटो पऱ्यो अनि त्यही भएर आन्टी के गर्दै हुनुहुन्छ भनेर यसो भेटघाट गर्न आएको अनि प्रेम खै त एकदम अल्छी छ सुतिराखेको छ हेर डाँडामाथि घाम आइसक्यो कस्तो अल्छी छोरा जन्माउनु भएछ यति लेट यस्तो ढिलोसम्म मान्दैन भनेकै केही मान्दैन सुतिरहेको छ अब केही भनेकै मान्दैन मैले भने त अब बिहाको कुरा गरेको ठुलो भइसक्यो बिहा गर म पनि एक्लै छु भनेको केही मेरो कुरै सुन्दैन अनि केटी रेडी छ त आन्टी केटी त छैन अब त्यही पनि तैँले कोही मन पराएको छस् भने भन भनेर भनेको केही भन्दै भन्दैन कोही मन परेको छैन अरे उसलाई खै मलाई त केही कुरै भन्दैन अब छ छैन केही जान्दिनँ हो आफू त छोरी मान्छे केही भनेकै मान्दैन खै किन हो खै किन होला है हो त्यस्तो कसँग कुरा गरौँ प्रेम गुड मर्निङ तिमी पो बिहान बिहानै मेरो घर आएको छ त कहीँ पनि होइन क्या यहीँ माथि बजारसम्म हिँडेको थिएँ अनि तिम्रो मामुलाई नि भेट हुन्छ भनेर तिम्रो घर यहीँनिर देखेँ अनि छिरिहालेको तिमी पनि जान्छौ कि भनेर उठाउन आएको तिमी त सुतिरहेको छ त्यो बिहान यतिसम्म सुत्छ घाम लाग्ने बेलासम्म जाउँ न आन्टी उसलाई पठाइदिउँ न जानु त बाबु जा एकछिन जा के भयो त हो भने साथीलाई साथी पनि जान नहुने त्यही त जा जा जाउँ हुन्छ निन्द्र मुक्त हुनु पर्दैन आमा म जान्न ल नचो नचो
त्यसो भए मलाई पनि ढिला छ, मम्मीले चाँडै आइस्यो भन्छ, म जान्छु नि त है आन्टी। ल ल हुन्छ, राम्रोसँग बस्ने आन्टी। हवस् नमस्ते। नानी, ए नानी यहाँ आइज त। तपाईँले त्यो अघि बिहान भन्नुभएको थियो नि तैँले कोही केटी मन पराएको छ भनेर भन्नुभएको थियो नि, त्यो अघि यहाँको केटी थियो नि, त्यो केटीलाई म धेरै माया गर्छु। सन्ध्या भाइ, त माया गर्छस्? ए त्यसो भए त भइगयो त, तिमीहरूको जोडी पनि मिल्छ, छिटै पण्डित बोलाएर साइज हेरेर बिहा गर्नुपर्छ है। भइहाल्छ नि आमा, हजुरसँग नि कुरा गर्नुभयो होला, के कुरा गर्नुभयो, म त सुतिरहेको थिएँ, केही थाहा भएन, बाहिर किचकिच किच करा सुनेर उठेर आएको। होइन, कुरा त खासै केही गरिन, हल्का लजाएको थियो, मलाई डाउट थियो। ल ल, त्यसो भए उसैसँग बिहा गर्नुपर्छ नि त। हुन्छ। कान्छु, म कति लक्की है, कस्तो खुसी लागिरहेछ, अब त हाम्रो बिहे पनि भयो। हजुरसँग हजुरलाई म धेरै मन पराउँथेँ, मन पराउँदा पराउँदा हाम्रो बिहे पनि भयो। सबभन्दा बढी हजुरको मम्मीले थ्याङ्क यू दिनुपर्ने क्या, बित्नु बित्तिकै मलाई मन पराएर आफ्नै गाउँको केटीले माया गरेर बुहारीमा स्वीकार्नु भयो, धेरै खुसी लागिरहेछ। म पनि खुसी छु, तिमीले मात्र होइन मैले पनि तिमीलाई धेरै माया गर्थेँ। बिहे गरेर आयो, घरमा मम्मी एक्लै पनि हुनुहुन्थ्यो, बुहारीको खाँचो थियो। योभन्दा धेरै अगाडि पनि त्यतिखेर बुहारी बुहारी भनेर कुरा गर्नुहुन्थ्यो, मम्मीले मम्मीको इच्छा पनि पुरा गरिदियो मैले। बिचरा बुढाबुढी मान्छे किन उठेको? सुन न, अब बिहे गरेर ल्याइहाल्यो, घर खर्च चलाउनु पऱ्यो, घर व्यवहार धान्नु पऱ्यो, म काम गर्न बाहिर जान्छु नि, आमाको राम्रो ख्याल गर्नु, आफ्नो पनि राम्रो ख्याल गर्नु, समयमा खाना पकाएर खानु। म एक्लै बस्नु घरमा चाहिँ आइहाल्छु नि छिट्टै। हस्, चाँडै आउनु ल, मेरो सम्झनाले त्यहाँ बस्न त दिन्छ। दिनु त क्या दिनु, म जान्छु। हस् हस्, छिट्टै आउनु है हजुर, आमाको आफ्नो राम्रो ख्याल गर्ने नि। हुन्छ, बाई बाई। बुहारी, ए बुहारी, के गर्दैछौ तिमी? खाना पाएको त, भोक लागिसक्यो, आफै पकाएर खाने के मन नोकर हो तपाईँको? खाना पका, के गर, के सबै बुहारीले मात्रै काम गर्नुपर्छ? जाने आफै पकाएर खाने, बरु बुहारीले पनि यहाँ ओछ्यानमा भात ल्याइदिने आज। ल तिमी बाउ लायो क्या, के भयो अहिलेको अहिले फेरि? हेर्नु न, डिस्टर्ब गरेको, फेरि मलाई डिस्टर्ब गरेबस्ने होइन, गएर खुर्क लगाएर खाना पकाउने, बुहारी कुनै नोकर होइन। हेर नानी, तिमी मेरो बुहारी मात्र होइन, मेरो छोरी हो, किन तिमी मलाई यस्तो गर्दैछौ? मलाई नछुन है, मलाई मन पर्दैन, धेरै कुरा सिकाएर बस्ने हेरे, यहाँनिर म च्याट गरिरहेको छु मेरो मान्छेहरूसँग, मलाई डिस्टर्ब भइरहेछ, खुर्क लगाएर खाना पकाउनु जाने, मलाई यसरी आँखा पल्टाएर हेरेको मन पर्दैन। कस्तो रहेछ बुहारी, होइन छोरी जस्तै मानेको, तर पनि छोरा छोरा हो, पाँच चार पाँच दिन भइसक्यो हराएको, कमाउनु जान्छु, रमाउनु जान्छु, आमाको पारा यस्तो छ, त्यहाँ राम्रोसँग लुगा धोएर सुकाउने, सफा गर्ने, पट्याएर ल्याएर राख्ने, छिटो धोइ त ल्यासिङ पेसिङ गर्ने होइन, किन कामको सम्झेको छ।
लाग्छ सासु कस्तो त्यसले काम गर्नु मगाएको थियो बुढी मान्छेले यस्तो काम गर्नु मगाउँछ छ्या हो भनेको यस्तो बुढी मान्छेले काम हराएर आफू भने चाहिँ मस्तसँग बसिरहेको छ हेर न सोची भने थाने कत्रो हिस्तो पो रहेछ कस्तो रहेछ यार त्यो सन्ध्या त कस्तो साथी के कस्तो म सब सुनिरहेको छु तिमीहरूको कुराहरू मलाई भेरिस नउठा मैले भनिदिएको छ नि तिमीलाई के माया लाग्यो त्यो बुढीको के तिमीलाई फर्केको हो त के तिमीलाई मेरो सौदा बनेर आउनु मन छ लुगा धुन फर्केको त बुढी मान्छेलाई झन् सेवा गर्नुपर्ने ठाउँ त काम बुढी भनेर कति दिन बस्ने सासु भन्दै माया गर्नुपर्ने हो र मलाई मन पर्दैन म माया गर्दिनँ तिमीलाई माया लाग्छ नि गर हेल्प गर्दा हुन्छ बदली चाहिँ धेरै बदली हाम्रो साथी नै होइन के मैले बिहे गरेँ तिमीलाई देखा लागेको तिमीहरू पनि गर बिहे गर त्यो त लास्टै भइदियो अब त सुन डा गरेको नि होइन त धेरै नरिसा त धेरै चेन्ज भइस के अब हेर चेन्ज हुन बाध्य भएको थियो तेरो सासूले तँलाई केही पनि गर्नुहुन्न भने दिनदिनैको कचकच कसो छ हामीले जहिले पनि सुनेकै हो तेरो भाउजूहरूले पनि तेरो मम्मीसँग यस्तो व्यवहार गर्नुभएको के गर्थिस् नि नाम नलि मेरो भाउजूको बुहारीको भनेर मेरो मम्मीलाई कसैले यस्तो गर्यो भने निश्चितै दाइसँग गएर कुरा गरेर तिमीलाई डिभोर्स गर्न लगाउँछु बुझिस् मेरो मम्मीलाई कसैले पनि के त्यसो तैँले पनि त आफूले पनि त्यसरी बुझ्नु पर्छ आमा हो यो त बुढाको आमा हो मेरो आमा हो अनि तेरो के तेरो भाउजूको पनि तेरो मम्मी आमा हो तेरो दाइको पो आमा हो नि तेरो आमा मैले यति ठुलो लेक्चर दिनुपर्ने आवश्यकता छैन मलाई अलि शान्त भएर सुन के आफ्नो आमालाई आमा आमालाई चाहिँ आमा सम्झिने तेरो पनि पालो आउँछ उपहारतिर लागि गजबको आउँदैछ मलाई के मतलब हो क्या यो बुढीलाई त म चाहे भने यहाँबाट निकालिदिन्छु मेरो मम्मी त रानी भनेर कस्तो तिमी आइपुग्यौ फेरि यति ठुलो सरप्राइज होइन अनि सुन न के भइरहेछ हाम्रो बोल्ने होइन मायाको नाटक गरेर मायाको जालमा फसाएर यही देखाउन नाकि आखिर बुढी आमालाई त्यहाँ काम हराउ नि के पार आमालाई आफै नलाग्छु भनेको चुप धेरै नबोल् त लिसन चुप जम्मा दुई चार दिनको लागि म काम गर्न गएको थिएँ दुई चार दिन नहुँदा आमालाई यस्तो व्यवहार तल मैले के भनेर गएको थिएँ चुप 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 बढ नबोल् झन् विदेशै गएको भए आमाको हालत के हुन्थ्यो फुक्का तेरो बुद्धि त्यस्तो होइन क्या हजुर प्लिज मेरो कुरा सुन्नु न त्यस्तो होइन नाटक गर्छस् आमाले आफै धुन जानु भएको लुगा चुप चुप बढ्न भयो मैले आमालाई त्यस्तो नराम्रो केही मलाई याद छ जाने बेला के भनेर गएको थिएँ मैले याद छ सोध्न सक्नुहुन्छ बरु बहिनीहरूलाई आमा आफै लुगा धुन जानु भएको मैले आमालाई कति माया गर्थेँ खाना नपकाउनु भन्दा पनि खाना पकाउनुहुन्छ लुगा नधुनु भन्दा पनि लुगा धुनुहुन्छ ओए सुन तेरो नाटक धेरै भयो हेर्नु दाइ तपाईँ नभएको बेला यसले सब काम घरको एक खाएको थाल धरी माझ्ने थिएँ सब काम आमालाई उसले सबै गलत भन्दैछ तैँले कहिले देखिस् त्यस्तो हामी छिमेकी छौँ हामीलाई थाहा हुँदैन प्लिज उसको कुरा नपत्याउनु यो तपाईँ यसको कुरो नपत्याउनु यसको नाटक धेरै नै भयो है अब त तपाईँले पनि देख्नुभयो नि आमालाई कसरी कपडा धोइराख्नु भएको भनेर थुक्क सन्ध्या तेरो मनमा अलिकति पनि दया र लाज छैन भयो छोड्दे बहिनी यस्ता हामीलाई के लाज हुन्थ्यो के दया हुन्थ्यो आफ्नो आमा मात्रै आमा भगवान् मेरो आमा आमा होइन आफ्नो आमालाई पूजा पूजा गरेन मेरो आमालाई त दुनियाँ थरी काम लगाउने आफूले लाएको लुगा सुद्धा सासूलाई धुनु लगाउने